विद्यार्थी भाइ बहिनीहरु स्वागत छ आजको क्लासमा तपाईहरुलाई र आजको हाम्रो टपिक छ कम्पाउन्ड इन्ट्रेस्ट। कम्पाउन्ड इन्ट्रेस्ट भनेको चक्रीय ब्याज। चक्रीय ब्याज तपाईहरुले कम्पाउन्ड इन्ट्रेस्ट सुन्नु भएको पनि होला, नत्र भने पक्कै पनि सिम्पल इन्ट्रेस्ट त सुन्नु भएकै छ। साधारण ब्याज भन्ने फर्स्टमा तपाईले साधारण ब्याज जानेको हुनुपर्छ। यसको लागि हामी यो भन्दा अघिल्लो क्लास स्पेशली यो चाहिँ क्लास 10 को लागि मैले यो भिडियो ल्याएको छु। क्लास 9 मा हामीले पढेका छौं सिम्पल इन्ट्रेस्ट एसआई अथवा साधारण ब्याज। साधारण ब्याज सिम्पल इन्ट्रेस्ट एसआई। एसआई को फर्मुला के थियो? SI equals to P multiple T multiple R upon 100. P means principal, T time and R rate of interest. अब हामीले यो फर्मुलाबाट यो सिम्पल खालको फर्मुला दियो जसले हामीले कुनै पनि पैसा इन्भेस्टमेन्ट कुनै ठाउँमा लगानी गर्यौं या कसैलाई हामीले दियौं या हामीले बैंकबाट पैसा ल्यायौं भने यसरी ल्याउँदाखेरि हामी एकोरो ब्याज प्रणालीबाट ल्यायौं भने यसलाई भनिन्छ सिम्पल इन्ट्रेस्ट, जो हाम्रो यो गाउँ घरमा बढी प्रचलनमा छ। सिम्पल इन्ट्रेस्टमा हामीले जतिसुकै वर्षलाई राखे तापनि एक वर्षमा जति ब्याज आउँछ त्यसैको रेशियोले प्रत्येक वर्ष त्यही नै मात्रै ब्याज तिरिन्छ, सामामा त्यही रेशियोमा तिरिन्छ। भने कम्पाउन्ड इन्ट्रेस्ट अथवा चक्रीय ब्याज भनेको के हो त भन्दा कम्पाउन्ड इन्ट्रेस्ट भनेको त्यस्तो ब्याज प्रणाली हो जसमा यसरी यो एकोरो तरिकाले ब्याज नआएर यसमा के गरिन्छ, एक वर्ष पछाडी आएको ब्याजलाई है प्रत्येक वर्ष एक वर्षमा आएको ब्याज फेरि अर्को वर्षको लागि सामा बनिदिन्छ। जस्तै कि हामीले यसमा के सिस्टम हुन्छ भन्दा फर्स्ट तपाईले फर्स्ट इयरको लागि फर्स्ट इयरमा पी तपाईले लगानी गर्नुभयो अनि आई तपाईको ब्याज आयो। यो दुईटा सँगै जोडेपछि एट द एन्ड अफ फर्स्ट इयरको एन्डमा चाहिँ तपाई कति हुने यसको अमाउन्ट हुन्छ नि ए इक्वल्स टु पी प्लस आई हुन्छ। यो अमाउन्ट भनेको सेकेन्ड इयरको लागि के हुन्छ प्रिन्सिपल पी फर सेकेन्ड इयर। यो सेकेन्ड इयरको P2 बनिदिन्छ। दोस्रो वर्षको लागि यो ए चाहिँ के भन्छ पी भन्छ। भनेको यसमा दोस्रो वर्षको सामा भनेको पहिलो वर्षको ब्याज पनि थपिन्छ। फेरि दोस्रो वर्ष पछाडी फेरि ब्याज आउँछ, त्यो ब्याज फेरि थपियो तेस्रो वर्षको लागि सामा बन्छ। यसरी हामी प्रत्येक वर्ष ब्याजको पनि ब्याज पाउने प्रणालीलाई के भन्छौं चक्रीय ब्याज भन्छौं अथवा कम्पाउन्ड इन्ट्रेस्ट भन्छौं। अब यसलाई हामी ए मेथडबाट गर्छौं। पहिला सुरुमा हामी सिम्पल इन्ट्रेस्ट ए साधारण ब्याजको तरिकाबाट कुनै एउटा क्वेशनको कम्पाउन्ड इन्ट्रेस्ट चक्रीय ब्याज अथवा कम्पाउन्ड अमाउन्ट चक्रीय मिश्रधन निकाल्नेतिर जाउँ। ल एउटा क्वेशन लेखौ है त। फाइन्ड द compound amount of Rs 1200 at the rate of interest 10% per annum 10% per annum for 2 years। यो एउटा हाम्रो क्वेशन भयो। अब यसमा हामीलाई अहिले सोधेको छ सिम्पल इन्ट्रेस्ट त सोधेको छैन, यसले सोधेको छ के त कम्पाउन्ड इन्ट्रेस्ट। कम्पाउन्ड इन्ट्रेस्टलाई अहिले हामीसँग सपोज मान हामीलाई यो के थाहा छैन, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला थाहा छैन। यदि हामीलाई थाहा नभए तापनि हामी सिम्पल इन्ट्रेस्टकै फर्मुला युज गरेर हामी कम्पाउन्ड इन्ट्रेस्ट पनि निकाल्न सक्छौं। हेरौँ है त कसरी निकाल्ने भन्दा मैले अघि नै भनिसकेँ, एक वर्ष पछाडी आएको ब्याजलाई दोस्रो वर्षको लागि हामी के गर्छौं सामामा जोड्छौं। त्यसो भए फर्स्टमा हामीले फर फर्स्ट इयर यसको सोलुसन फर फर्स्ट इयर पहिलो वर्षको लागि P1 सपोज प्रिन्सिपल P1 इक्वल्स टु कति छ Rs 1200 अनि R1 रेट अफ इन्ट्रेस्ट कति छ 10% एन्ड T1 टाइम फर्स्ट इयर भएको भएर पहिलो वर्षमा 1 इयर। अब यसबाट हामी के निकाल्छौं आई। यिनीहरुको युज गरेर हामी के निकालौं आई फर्स्टमा एसआई अथवा आई इन्ट्रेस्ट एसआई 1 फर्स्ट इयर को एसआई
इक्वल्स टु के थाहा छ हामीलाई P1 * T1 * R1 अपन PTR अपन 100 हो 100 ल गरौँ त SI कति हो त P1 कति छ 1200 मल्टिपल T1 कति छ 1 इयर एन्ड R1 कति छ 10% डिवाइड बाइ 100 2020 क्यान्सल कति रह्यो त 120 रुपीस है त हामीले यो के निकाल्यौं भन्दा पहिलो वर्षको ब्याज निकालेका छौं है त पहिलो वर्ष यसबाट यति युज गरेर हामी यहाँ निकाल्दै छौं अब यसपछि के निकाल्नु पर्यो अमाउन्ट निकाल्नु पर्यो किनकि यो साममा यो ब्याज यो प्रिन्सिपलमा यो इन्ट्रेस्ट जोडेपछि एक वर्ष पछाडीको एट द एन्ड अफ फर्स्ट इयर द अमाउन्ट एट द एन्ड अफ फर्स्ट इयर अमाउन्ट A इक्वल्स टु P1 प्लस A1 भनौँ फर्स्ट इयरको लास्टमा A1 इक्वल्स टु P1 प्लस SI1 P1 कति छ 1200 RS 1200 प्लस यहाँ कति छ त SI1 120 इक्वल्स टु कति आयो त RS 1320 रुपीस भयो अब यो चाहिँ हाम्रो के भयो अमाउन्ट भयो एक वर्ष पछाडी आएको अमाउन्ट हो यो भने कसरी आयो अरे P प्लस I ब्याज थपिएर आयो यो P र I प्लस थपिएपछिको यो दोस्रो वर्षको लागि के हुन्थ्यो प्रिन्सिपल सामा हुन्थ्यो अब हामी फर्स्ट सेकेन्ड इयर अब हामी कसको लागि गर्छौं फर सेकेन्ड इयर फर किन कम्पाउन्ड गर्नको लागि ब्याजको पनि फेरि ब्याज पाउनु हुनेलाई है त सेकेन्ड इयर यसमा P2 अब सेकेन्ड इयरको लागि P2 भनेको फर्स्टको A1 हुन्छ अघिल्लोको के त मिश्रधन अथवा अमाउन्ट A1 इक्वल्स टु कति RS 1320 एन्ड रेट अफ इन्ट्रेस्ट सेम एज फर्स्ट 10% एन्ड T2 इक्वल्स टु 1 इयर नै हुने हो किन सेकेन्ड इयर फर्स्ट इयर त्यहाँ कम्प्लिट भइसक्यो दोस्रो वर्षको लागि हो अब फेरि यसबाट पनि हामी के निकाल्छौं यस्तै नै सेकेन्ड इयरको के निकाल्नु पर्यो SI सिम्पल इन्ट्रेस्ट SI2 इक्वल्स टु P2 मल्टिपल T2 मल्टिपल R2 अपन 100 सेकेन्ड इयरको यो कति छ RS 1320 P2 into T2 1 year and rate of interest same 10 upon 100 1010 cancel equals to RS कति आयो त 132 चाहिँ सेकेन्ड इयरको के हो यो चाहिँ इन्ट्रेस्ट हो अघिको इन्ट्रेस्ट कति थियो 120 थियो यो 120 र यसमा किन डिफरेन्स भयो किनकि यसमा अझै एउटा केसको पनि ब्याज थपिया छ यसबाट आएको यो 120 को पनि ब्याज आएको छ सिम्पल इन्ट्रेस्ट भएको भए 120 हुँदै हुँदाखेरि 2 इयर्समा कति हुन्थ्यो 120 2 जा 240 रुपीस मात्रै इन्ट्रेस्ट हुन्थ्यो ब्याज हुन्थ्यो यसमा चाहिँ कति बढी भयो त हेर्नु त यसमा 120 भन्दा 12 रुपीस बढी भयो यो नै कम्पाउन्ड इन्ट्रेस्ट हो अब हामीले टोटल गरौँ त त्यसको अमाउन्ट निकालौँ यसबाट A2 इक्वल्स टु कति त फर्स्ट P2 प्लस SI2 P2 कति छ RS 1320 and plus RS 132 दुईटा एड गरौँ त कति हुने भयो RS 1452 है त अब हामीले यसलाई नै हामी के भन्छौं यसरी A2 हामी निकाल्यौं यो A2 के हो त यो नै हो CA कम्पाउन्ड इन्ट्रेस्ट यो हाम्रो कम्पाउन्ड हो किन कम्पाउन्ड हो आएको SI लाई पनि हामीले एक वर्ष पछाडी आएको इन द फर्स्ट इयरको इन्डमा आएको हाम्रो जुन ब्याज थियो त्यसलाई फेरि हामी दोस्रो वर्षको लागि सामामा जोडेर फेरि पनि अर्को अमाउन्ट निकालेका छौं त्यही भएर यो के हो त CA2 त्यसो हाम्रो यसको आन्सर कति भयो त यसको आन्सर कति भयो हेर्नु त RS 1452 अब यसरी हामी त सिम्पल इन्ट्रेस्टको तरिकाले गरियो अब यही क्वेशनलाई हामीले अब के गर्दै छौं कम्पाउन्ड इन्ट्रेस्ट चक्रीय ब्याजकै फर्मुला निकाल्दै छौं त्यसको लागि सधैँभरि यस्तो गरेर साध्य हुँदैन किनकि यो एकदमै धेरै वर्षको लागि मानौ हामीले यो पैसा कति वर्षको लागि दिन पर्यो 50 वर्षको लागि हामीले लिन पर्यो है 50 वर्षपछि फिर्ता गर्नु छ भने त पक्कै पनि हामीले यस्तो तरिकाले गरे 2 वर्षमा यति भयो भने त 50 वर्षमा कति पुग्छ होला टन्नै पुग्छ होला धेरै नै हामीले यहाँ रफ गर्नुपर्ने हुन्छ
त्यसको लागि हामीलाई फेरि के त यो फर्मुला एउटा डिराइभ गर्नु पर्यो। त्यो फर्मुला फेरि यसमै आधार रहेर गराउने हो। ल अब हामीले अब कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला जसरी पिटिआर हामी यसको युज गरेका थियौँ त्यसको निकाल्न गएका छौँ है त। यो लामोको लागि छोटोको लागि त यही नै गर्न सकिन्थ्यो। अनि त्यस पछाडि हामी अर्को फर्मुला डिराइभ गरेर त्यसलाई फेरि यही क्वेसनमा चेक गरेर यो एन्सर आउँछ कि आउँदैन चेक गर्छौँ। यो क्वेसनलाई मैले यता साइडमा लेखेँ किन बोर्डमा अट्दैन होला। हामीसँग के थियो यहाँ प्रिन्सिपल पी थियो, पी इक्वल्स टु 1200 एन्ड रेट अफ इन्ट्रेस्ट आर इक्वल्स टु 10% एन्ड टाइम टी इक्वल्स टु 2 इयर्स। त्यसो भए यसबाट एन्सर के आएको थियो हाम्रो, यो के आएको थियो कम्पाउन्ड एमाउन्ट सीए इक्वल्स टु कम्पाउन्ड एमाउन्ट आरएस 1452। यो हाम्रो एन्सर थियो। यो एन्सरलाई हामीले अहिले चेक गर्दैछौँ। यो एन्सर हामीले अहिले निकालिसकेका छौँ सिम्पल इन्ट्रेस्ट युज गरेर। पछि हामी कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्ड एमाउन्टकै फर्मुला युज गरेर गर्छौँ। देन सेकेन्ड फर्मुला फर compound interest, फर्मुला फर compound interest। अब यसको लागि फर्स्टमा हामी सपोज गरौँ लेट a sum RSP is lent at the rate of R% per annum compound yearly for T years। ल हामीले सपोज एउटा पी भन्ने सम हामीसँग के छ प्रिन्सिपल छ। यसको लागि हामी कति समयको लागि रेट अफ इन्ट्रेस्ट R% एन्ड कम्पाउन्ड इयरली टी इयर्सको लागि चाहिँ हामी एउटा फर्मुला डिराइभ गर्दैछौँ। त्यसको लागि अब हामी अब अघि जस्तै गर्ने, अघि जुन मेथड गरेको थियौँ त्यही मेथड हामी अहिले केमा गर्छौँ लेटर्समा गर्छौँ। अघि चाहिँ हाम्रो न्युमेरिकल थियो भने अब हाम्रो लेटर्समा गर्छौँ है त। फर फर्स्ट इयरको लागि है त। फर फर्स्ट इयरको हाम्रो प्रिन्सिपल कति छ, प्रिन्सिपल P1 इक्वल्स टु कति छ, P नै छ RSP एन्ड त्यसपछि हाम्रो के छ टाइम T1 इक्वल्स टु प्रत्येक 1 इयरको लागि यो 1 किन हामी त्यही एसआई युज गरेर गर्दैछौँ। त्यस्तै गरेर हाम्रो अर्को के छ रेट अफ इन्ट्रेस्ट R1 इक्वल्स टु कति छ त R%। नाउ अब हामी के गर्ने त्यसबाट फर्मुला निकालौँ है त। द इन्ट्रेस्ट यसको इन्ट्रेस्ट है, द इन्ट्रेस्ट फर द फर्स्ट इयर पहिलो वर्षको लागि हाम्रो यसबाट कति इन्ट्रेस्ट आउँछ त ब्याज कति। द इन्ट्रेस्ट फर द फर्स्ट इयर मिन्स एक वर्षको ब्याज, पहिलो वर्षको ब्याज। एसआई 1 फर्मुला त्यही नै हो पिटिआर अपन 100। पी मिन्स P1 मल्टिपल T1 मल्टिपल R1 अपन 100। P1 भन्ने ठाउँमा P नै छ, P मल्टिपल T1 मिन्स 1 इयर 1 R1 मिन्स R% अपन 100। माथि मल्टिप्लाई गर्नुहोस् त 1 सँग कुनै चेन्ज आउन PR अपन 100। अब त्यसो हो भने हाम्रो यसको के हो त द एमाउन्ट निकालौँ किनकि फर्स्ट इयरको एमाउन्ट भनेको सेकेन्ड इयरको लागि के भन्छ प्रिन्सिपल है त। द एमाउन्ट फर द कतिको लागि फर द एन्ड अफ फर्स्ट इयर A1 एमाउन्ट 1 इक्वल्स टु एमाउन्ट मिन्स प्रिन्सिपल प्लस इन्ट्रेस्ट, सामा प्लस ब्याज जोडेपछि मिश्रधन हुन्छ, दुईटा मिक्स भएको धन हो यो।
त्यही भएर प्रिन्सिपल प्लस इन्ट्रेस्ट, प्रिन्सिपल मिन्स P1 प्लस SI1, P1 P नै छ प्लस SI1 मिन्स कति छ PR अपन 100, PP कमन छ हेर्नुस् त, P कमन 1 प्लस P कमन R अपन 100। यो हाम्रो फर्स्ट इयरको के हो एमाउन्ट हो इन्डमा। अब सिमिलरली हामी कुन इयरमा गर्छौं, अब सेकेन्ड इयर, फर सेकेन्ड इयर। अब सेकेन्ड इयरको लागि है त, अब हामी सेकेन्ड इयरको लागि चाहिँ हामी फेरि प्रिन्सिपल P1 भनेपछि यहाँ कति त P2, म डाइरेक्ट गर्छु है। अब P2 इक्वल्स टु P2 भनेको हाम्रो फर्स्ट इयरको एमाउन्ट हो है, फर्स्ट इयरको एमाउन्ट, किन त्यसमा इन्ट्रेस्ट पनि एड भएको हुन्छ। A1 हो, A1 भनेको कति आछ P1 प्लस R अपन 100 एन्ड टाइम T सेम, टाइम T सेकेन्ड इयर भनेको 1 वर्षको लागि 1 इयर एन्ड रेट अफ इन्ट्रेस्ट R2 T2 R2 इक्वल्स टु कति पर्सेन्ट R% नै हो। अब यसबाट म के निकाल्दैछु फेरि अघि जस्तै यिनीहरूको युज गरेर SI2 सेकेन्ड इयरको SI2 इक्वल्स टु P2 मल्टिपल T2 मल्टिपल R2 अपन 100। P2 means P2 P1 plus R upon 100, T2 1 year, T2 1 year multiple and R% divided by 100. That means the equals to P R into 1 R upon 100, P 1 plus R upon 100 and last R upon 100, R upon 100. यो हाम्रो कति भयो त सेकेन्ड इयरको के भयो यो इन्ट्रेस्ट। अब यस्तै गरेर हामी एमाउन्ट A2 सेकेन्ड इयरको एमाउन्ट एट द एन्ड अफ सेकेन्ड इयर the amount will be P2 plus SI2 and equals to P2 means P2 P plus 1 plus R upon 100 plus SI2 means SI2 यहाँ छ है त SI2 त्यसलाई एड गरिदिउँ त SI2 कति छ P1 plus R upon 100 R upon 100 then P and P common and 1 plus R upon 100 1 plus R upon 100 also common 1 plus R upon 100 and remaining यस्तो यो सबै गयो सबै कमनमा गयो नि यसको मल्टिपलमा 1 छ यससँग यहाँ मल्टिपल डट 1 छ कि छैन छ त्यो 1 चाहिँ रहने हो त्यहाँ 1 plus P into 1 plus R upon 100 common then remaining R upon 100 त्यसो भयो ल हेर्नुस् त यो P नै भयो यो र यो सेम छ यसको दुईटैको यहाँ पावर कति छ 1 1 इन्डिसेस रुलबाट कति गर्न सकिन्छ 1 plus 1 2 power 2 P 1 plus R upon 100 to the power 2 अब हामीले यसमा एकचोटी हेरौँ त फर्स्ट इयरको एमाउन्ट कति भयो थियो कम्पाउन्ड एमाउन्ट कति भयो थियो यहाँ P 1 plus R upon 100 सेकेन्ड इयरको एमाउन्ट कति पुग्यो P 1 plus R upon 100 to the power 2 अथवा स्क्वायर यसमा पावरमा कति छ यहाँ 1 छ फर्स्ट इयरमा सेकेन्ड इयर पुग्दा यसको पावरमा कति छ 2 छ अब हामी थर्ड इयरको हेरौँ है त यसलाई अब मैले यहाँ रफ गर्छु यसको लागि म साइडमा यसलाई सारेर रफ गर्छु है त फर्स्ट इयरको एमाउन्ट है A1 कति छ A1 कति आछ P 1 plus R upon 100 to the power यहाँ 1 छ अथवा के पनि छैन एन्ड A2 कति आछ एमाउन्ट 2 सेकेन्ड इयरको एन्डको 1 plus R upon 100 to the power 2 अब हामी थर्ड इयरको लागि गर्छौँ थर्ड इयरको गरौँ है त Now for
थर्ड इयर। अब हामी थर्ड इयरको लागि गर्दैछौँ है त। थर्ड इयरको लागि हाम्रो प्रिन्सिपल कति दिनु हो, सेकेन्ड इयरको एमाउन्ट। सेकेन्ड इयरको एमाउन्ट मैले यहाँ टिकेको छु है, यो A2। प्रिन्सिपल P3, थर्ड इयरको प्रिन्सिपल P इक्वल्स टु A2। A2 मिन्स P1 प्लस R अपन 100 टु दी पावर 2 एन्ड T टाइम ड्युरेसन 1 इयर, लास्ट इयर हो यो। टाइम T इक्वल्स टु 1 इयर, लास्ट इयर भन्नाले हामी जति पनि गर्न सक्छौँ। हामी यहाँबाट एउटा के गर्छौँ, चेन हेर्छौँ। T3 इक्वल्स टु 1 इयर नै हुने हो, किन पर इयर हामी गर्दैछौँ प्रत्येक वर्षको लागि। एन्ड रेट अफ इन्ट्रेस्ट R3 मिन्स R%, सेम। नाउ देन फाइन्ड SI, सिम्पल इन्ट्रेस्ट। SI3, थर्ड इयरको सिम्पल इन्ट्रेस्ट। थर्ड इयरको दिनु भयो P3 मल्टिपल T3 मल्टिपल R3 अपन 100। P3 means P1 plus R upon 100 to the power 2 multiple T3 means 1 year and multiple R3 means R% R divided by 100 and you त्यही नै भयो P1 plus R upon 100 square and 1 into R upon 100 SI3 then SI3 amount 3 third year go at the end of third year then the total amount the sum of principal and interest ब्याज र समाको सम हामी मिश्रधन A3 means मिश्रधन अथवा अमाउन्ट निकाल्दै छौं। यसको लागि के छ फर्मुला ल भन त। यसको फर्मुला के P3 plus SI3 P3 plus SI3 similarly same as first and second P3 plus SI3 and P3 means P3 P1 plus R upon 100 to the power 2 plus SI3 means P1 plus R upon 100 to the power 2 multiple R upon 100 and from these two terms P plus 1 plus P bracket 1 plus R upon 100 square is common from both terms. दुईटैबाट हामी कमन लिगौं त P1 plus R upon 100 square then remaining यो सबै गएपछि कति बच्यो 1 and plus this total common and remaining R upon 100 हेर्नुस् त यो टोटल कमन मा आयो कति बचेको छ यो R upon 100 R upon 100 यसको पावरमा 1 छ यसको पावरमा 1 छ तल यसको पावरमा 1 छ इक्वल्स टु P एन्ड यो देखिया छ त्यहाँ 1 प्लस R upon 100 पावर कति त यहाँ 2 यहाँ 1 गर्दा हाम्रो इन्डिसेस रुल लगाउनुस् त फेरि 2 + 1 3 किन बेस सेम छ। त्यसैले हाम्रो A3 कति आयो त यति आयो। हेर्नुस् त कम्पाउन्ड गर्दै जाँदाखेरि हामीले फर्स्ट इयरमा अब हामीले सबैबाट के गर्न सक्छौं एउटा फर्मुला डिराइभ गर्न सक्छौं। यहाँबाट हेरौं त A1 फर्स्ट इयरको एन्डमा हाम्रो अमाउन्ट कति पुगेको थियो P plus 1 upon R upon 100 power 1 A2 हुँदा यहाँ 1 हुँदा यहाँ 1 छ A2 हुँदा यहाँ 2 आएछ हेर्नुस् त अरु सेम छ A3 हुँदा फेरि अरु सबै सेम छ पावरमा 3 छ A1 हुँदा 1 2 इयरको एन्डमा 2 3 इयरको एन्डमा 3 त्यसैले सिमिलरली हामीले एउटा के यहाँबाट चेन निकाल्यौ भने एउटा रिलेसन के आयो भने अब हाम्रो टाइम 1 हुँदा यहाँ 1 हुँदो रहेछ पावर 2 हुँदा 2 हुँदो रहेछ अनि 3 हुँदा कति हुन्छ 3 हुन्छ। त्यसैले हाम्रो यसलाई के गरौँ त अब हामीले सिमिलरली भनेर एउटा फर्मुला बनाऊ है त। सिमिलरली 40 इयर्स है त Similarly अब के गर्ने त the compound interest at the end of कति इयर अब हामीले 1 2 3 भनेपछि अब यहाँ पक्कै पनि तपाईले एउटा के जनरलाइजेसन गर्न सक्नुहुन्छ भन्दा
A4 भयो भने कति हुन्छ त 1 हुँदा 1 2 हुँदा 2 3 हुँदा 3 A4 हुँदा कति त P1 plus R upon 100 to the power 4 यहाँ 5 हुँदा A5 भयो भने P1 plus R upon 100 to the power 5 and so on यहाँ A T after T year है time T years पछाडि P1 plus R upon 100 to the power 4 4 5 5 then T यो हाम्रो के भयो त फर्मुला है त at the end of कति year T years है त T years and principal P and rate of interest R percentage given when then AT or A amount compound amount CA or T time T taken time T equals to P1 plus R upon 100 to the power T. This is the required formula. हाम्रो यो अब के थियो त भन्दा अघि हामी कम्पाउन्ड इन्ट्रेस्ट 2 वर्षको लागि छुट्टा छुट्टै गर्यौं। अहिले हामी के गर्यौं त भन्दा प्रत्येक वर्ष हामीले फर्मुलाकै हामीले एउटा के गर्यौं त एउटा चेन पत्ता लगाएर के गर्यौं कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला डिराइभ गर्यौं। अब कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला यो त करेक्ट छ किन हामी गरेकै छौं होइन एकचोटी हामी चेक गरिहालौं न त अघिको क्वेशन हामी सँगै छ अघिको हाम्रो क्वेशन यहाँ मैले मेटाएको छु तर यहाँ हामी कपी गरेका छौं पी यति थियो रेट अफ इन्ट्रेस्ट 10% थियो अनि टाइम 2 इयर्स थियो त्यतिखेर हामी सिम्पल इन्ट्रेस्ट युज गरेर सीए निकालेका छौं कति आछ त्यसको आन्सर कति आछ 1452 आछ। अब हामी यो फर्मुला युज गरौँ अब यो फर्मुला युज गर्दाखेरि त्यो आउँछ कि आउँदैन त है त अब यसलाई चेक गरौँ। अब यस सँगसँगै मैले यहाँ म एउटा फर्मुला भनिहालेँ सीए भएपछि इन्ट्रेस्ट निकाल्नको लागि त हामीलाई पहिले थाहा छ किनभने यो एमाउन्ट हो एमाउन्ट भनेको सँगै इन्ट्रेस्ट पनि एड भएर आएको मनी हो एमाउन्ट यसमा इन्ट्रेस्ट कति भयो त भन्नलाई हामीले फर्स्टमा यसमा लगानी कति गरेका थियौं या त हामी कति ल्याएका थियौं पी बाट सुरु भएको पी बाट बढेर यति पुगेको एमाउन्ट त्यसो यसबाट पी माइनस गर्दियौ भने हाम्रो खास सुरुको मनी जो हामीले लगानी गरेका छौं या त हामीले कतैबाट सापट ल्याछौं त्यसमा एक्स्ट्रा जति आयो त्यो नै के हो त इन्ट्रेस्ट हो। त्यसोभए सीए बाट पी माइनस गर्यो भने त एमाउन्ट आइहाल्छ इन्ट्रेस्ट आउँछ सीए बाट प्रिन्सिपल माइनस गर्यो भने के आउँछ इन्ट्रेस्ट आउँछ। ब्याज निकाल्नको लागि सी कम्पाउन्ड इन्ट्रेस्ट सीआई इक्वल्स टु सीआई निकाल्नु पर्यो भने के गर्ने त सीआई इक्वल्स टु के गर्ने त सीए माइनस पी सीए कति छ पी 1 प्लस आर अपॉन 100 टु दी पावर टी माइनस पी पी कमन लिखिदिउँ त दुईटैमा पी कमन छ पी कमन देन 1 प्लस आर अपॉन 100 टु दी पावर टी माइनस यससँग इन्टु 1 त छ यहाँ पी त कमनमा गयो 1 यो हाम्रो सीआई को फर्मुला हो फेरि है त यो सीआई को फर्मुला हो यो सीए को फर्मुला हो यो चाहिँ है यो चाहिँ सीआई को फर्मुला हो। अहिले हामीसँग अघि भएको प्रब्लम चाहिँ सीए सोधेको थियो हामी सीए निकाल्छौं यो फर्मुला चेक गरेर त्यसपछि हामी यसमा सँगसँगै अब यो टी भनेको जहिले पनि के हुन्छ टी अलवेज पोजिटिभ टी चाहिँ हाम्रो इयर टाइम हो पोजिटिभ नै हुनुपर्छ हामीले टी चाहिँ कहिलेकाहीँ सधैँ इयरमा मात्रै नआएर मन्थमा पनि हुन सक्छ त्यो मन्थ भएको बेलामा फेरि हामीले यसलाई प्रिन्सिपल सपोज गरेर यो प्रिन्सिपल मानेर यम मन्थको लागि अर्को फर्मुला अझै बनाउँछौं पहिला हामी त्यो क्वेशन गर्छौं त्यसपछि यम मन्थको पनि गर्छौं। यसलाई म रफ गरे है त अब यसपछि ल यो क्वेशनमा जाउँ त गिवन के थियो पी थियो कति त आरएस 1200 आर रेट अफ इन्ट्रेस्ट कति थियो 10% टाइम टी कस्ट कति थियो 2 इयर्स नाउ सीए हामीसँग फर्मुला यही छ मैले अघि डिराइभ गरेको फर्मुला मैले यहाँ रफ गरेको छैन सीए टी मिन्स कति इयरको लागि 2 इयर्सको लागि ल गरौँ त फर्मुलामा राख्दिउँ एप्लाई गरौँ पी कति छ 1200 and 1 plus r means 10 upon 100 to the power 2 equals to 1200 यसलाई मल्टिप्लाई गर्नुस् प्लस 10 गर्नुस् 110 डिवाइड बाइ 100 to the power 2 अब यसमा गरौँ त ल 1200 यहाँ 1.1 स्क्वायर
1 स्क्वायर गर्नुहोस् त कति हुन्छ 1.1 मल्टिपल 1.1 को स्क्वायर गर्नुहोस् है त 1.1 को स्क्वायर 1.21 अब युनिटलाई प्रोडक्ट गर्नुहोस् त मल्टिप्लाई गर्नुहोस् त दुईटाको त्यो आउँछ आउँदैन 1452 RS 1452 इट इज करेक्ट है त। अब हामीले यो र यो एन्सर त राइट छ। अघि गरेको हामीले सिम्पल इन्ट्रेस्ट तरिकाले गर्दा यतिमा आएको थियो त पक्कै पनि आदैन। अहिले हाम्रो कतिमा यतिमै एन्सर आयो है त। अब यसले चाहे यहाँ टी को ठाउँमा 2 इयर मात्रै होइन यहाँ टी को ठाउँमा 5 इयर 6 इयर 10 इयर 50 इयर्स है जतिसुकै भए तापनि हामीले यतिमै एन्सर निकाल्न सक्छौँ। तर त्यो सिम्पल इन्ट्रेस्ट गरेको भए हामीसँग यस्ता बोर्डहरू 4-5 वटा भए पनि पुग्ने थिएन है त। यदि धेरै भयो भने धेरै लामो भयो भने चाहिँ त्यो हुन्छ। त्यसो भएर हामीलाई जहिले पनि फर्मुलाहरू किन आवश्यकता पर्छ भन्दा फर्मुलाले हाम्रो यो सल्भ गर्ने तरिकालाई इजी बनाउँछ है। यो एउटा मेसिन हो, मेसिनले पक्कै पनि हामीलाई सजिलो बनाउँछ है त। अनि मेसिनको युज चाहिँ राम्रोसँग गर्नु पर्यो। अब म अझ एउटा यसमा सँगै एउटा फर्मुला म थपिदिन्छु। हाम्रो आजको त्यस पछाडि क्लास सकिन्छ। यदि मन्थ भयो भने के गर्ने हाफ इयरमा के गर्ने भन्ने कुराहरू हामी पछि अर्को क्लासमा गर्नेछौँ। यसमा सँगसँगै सधैँभरि टी इयर मात्रै नभएर मन्थ आयो भने के गर्ने त्यसो भए आफ्टर टी मन्थ यम मन्थको लागि गरौँ त। अब अझै हाम्रो यो कति थियो अघि हामीले गरेको यो टी सम्मको थियो। अब टाइम पी हाम्रो यसको लागि पी हुने भयो। पी कति हुने भयो यो एमाउन्ट पी भएर अझै यम मन्थको लागि यो एमाउन्टलाई हामी पी मान्यौँ। यहाँसम्म टी इयर्ससम्मको चाहिँ एमाउन्टलाई हामीले पी सपोज गरेर मानौँ। त्यसमा 2 महिना 3 महिना 4 महिना है यस्तो मन्थ पुरा कम्प्लिट इयर आएन भने त्यतिखेर मन्थ युज गर्नुपर्ने हुन्छ। त्यसको लागि पी 1 + r/100 टु द पावर टी छँदै थियो। एन्ड टी टाइम मिन्स यम मन्थ्स। अब हामीलाई थाहा छ टाइमलाई मन्थमा लेख्न पाइँदैन। मन्थलाई हामीले केमा लैजान सक्छौँ m/12 ले डिभाइड गर्यो भने इयरमा जान्छ इयर। एन्ड रेट अफ इन्ट्रेस्ट r = कति त r%। अब फेरि अघिकै मेथडबाट हामी के गर्छौँ त एसआई निकाल्छौँ। एसआई = के हुने भयो त भन्नुहोस् त p × t × r/100। p कति छ p 1 + r/100 टु द पावर t। टाइम t कति छ m/12 एन्ड r/100। ल तिनीहरूलाई मल्टिप्लाई गरौँ त p 1 + r/100 टु द पावर t mr/12 × 100 1200 है त। अब त्यसो भए मैले यसमा अझै के गर्नु पर्यो अब एमाउन्ट निकाल्नु पर्यो है। हामीले त एमाउन्टको फर्मुला गर्दैछौँ। एमाउन्ट कम्प्लिट इयर मात्रै भयो भने त यो गर्न सकिन्थ्यो भने मन्थ पनि मिसेर आयो भने के गर्ने भन्ने कुरा म भन्दैछु। मन्थ आयो भने एमाउन्ट निकाल्नु अब सी ए = के त p + एसआई p कति छ p 1 + r/100 टु द पावर t प्लस एसआई कति छ यति सबै है त p 1 + r/1 अलि कन्जस्टेड भयो यता पछाडि अगाडि सारौँ है त यता अलि ओरबाट। ल सीए = कति त p + एसआई p कति छ p 1 + r/100 टु द पावर t एन्ड प्लस एसआई p 1 + r/100 टु द पावर t mr/1200। देन कमन p and p कमन 1 + r/100 टु द पावर t अल्सो कमन एन्ड रिमेनिङ यो सबै कमनमा गयो यहाँ 1 छ मल्टिप्लाईमा 1 प्लस यो सबै कमनमा गयो यहाँ कति बच्छ त mr/1200। यो हाम्रो रिक्वायर्ड फर्मुला हो। यो कसको फर्मुला सीए व्हेन टाइम t एन्ड m मन्थ आर गिभन। टाइम t एन्ड मन्थ t भनेको एउटा टाइम जस्तो 5 वर्ष 3 महिना है यसरी वर्ष र महिनामा है इयर र मन्थमा दियो भने चाहिँ हामी यस्तो खालको फर्मुला युज गर्न सक्छौँ है त। विद्यार्थी भाइ बहिनीहरू अब यस्तै खालका क्वेसनहरू अन्य क्वेसनहरू म अर्को भिडियोमा लिएर आउने छु। यसमा हाम्रो टाइम t मिन्स अब हामी हाफ इयरली पनि गर्न सक्छौँ। हाफ इयरली कसरी गर्ने
र प्रत्येक वर्ष फरक रेट अफ इन्ट्रेस्ट दियो, प्रत्येक इयरमा डिफ्रेन्ट रेट अफ इन्ट्रेस्ट दियो, प्रत्येक वर्षको ब्याज दर फरक दियो भने चाहिँ त्यतिखेर कसरी गर्ने भन्ने कुराहरू हामी अर्को भिडियोमा लिएर आउनेछौँ। अर्को भिडियोसम्मको लागि यहाँहरूसँग म बिदा हुन्छु। हस्त, नमस्कार।